दलित दलित बिचमा पनि खासै त्यति राम्रो छैन, जातीय छुवाछुतको अति बुझ। अब भनौँ न, कामिनी दमाईलाई चाहिँ हेपेको अवस्था छ, दलित अब यता सार्कीले दमाईलाई हेपेको अवस्था छ, यतातिर दमाईले वादीहरूलाई हेपेको अवस्था छ। जति बाहिर मुखले राम्रो बोल्छ होइन, तर त्यति चाहिँ व्यवहारमा चाहिँ छैन। हामीले आफूभन्दा माथिलाई भन्नुपर्ने कुरा हामीलाई दमन गरे भेदभाव गरे भन्छौँ, तर हामीले तल गरिरहने जातिलाई। उहाँ हुनुहुन्थ्यो पश्चिम सुर्खेत बराहताल गाउँपालिका वडा नम्बर 6 का स्थानीय कविराम विक। दलित समुदाय भित्रै पनि विभेद रहेका कारण हुने गरेका समस्याहरू हामीलाई सुनाउँदै, समाजमा जरो गाडेर बसेको जातीय विभेद अन्त्य गर्न बनेका ऐन नियमहरू भए पनि तिनको प्रभावकारी कार्यान्वयन हुन नसक्दा समाजमा अझै पनि जातीय छुवाछुत कायम रहेको छ। जातको आधारमा हुने गरेको विभेदले मानिस मानिस बीचको सम्बन्धलाई नराम्रो बनाउने गरेको छ। पहिलेको तुलनामा केही सुधारका लक्षणहरू देखिए पनि वैवाहिक र कानुनी लडाईँमा जातीय विभेद चर्को रूपमा उठ्ने गरेको छ। एकातिर समाजमा माथिल्लो जाति भनिएका समुदायको विभेद सहिरहेका दलित समुदाय, अर्कोतिर आफ्नै समुदायभित्रको विभेद सहनु परेको बिउरेनीका दलित समुदायले गुनासो गरेका छन्। मानव अधिकार पैरवी सञ्जाल बराहताल गाउँपालिकाका अध्यक्ष कर्ण बहादुर विक भने, दलितका हितमा बनेका कानून लागू नहुँदा समाजमा अझै पनि विभेदका समस्या व्याप्त रहेको बताउनुहुन्छ। कानुन त बनियो, व्यवहारमा चाहिँ लागू होस्। अहिलेसम्म देखिएको छ कानुनले चाहिँ अब लक्षित वर्ग भनेर के रकम विनियोजित भएको छ सम्पूर्णलाई, अब के फाइदा हुन्थ्यो कि भन्ने अब त्यही नै हो। हजुर, त्यस्ता खालको नयाँ अब योजना, अब कुनै राम्रा खालको तपाईँको कार्यक्रमहरू र अब कस्तो ल्याउनुपर्छ के गर्नुपर्छ, त्यो साथीहरूसँग सबै अब सल्लाह गरेर सुझाव सल्लाह लिएर पछि अब साथीहरूको लिएर नै अगाडि बढ्नेछ। जातीय विभेदमा कमी ल्याउन सरकारी तथा गैर सरकारी संस्थाबाट थुप्रै पहल भएका छन्। ती पहल केवल कागजमा मात्र सीमित भएका छन्। वडा नम्बर 6 का वडा सदस्य अमृता विक दलित समुदाय चेतनाको कमी र मद्यपानका कारण पनि पछि परेको बताउनुहुन्छ। पढाइ लेखाइ पनि नभएको अवस्था छ। त्यहाँ धेरै जस्तो किने केही काम गर्नुभन्दा पनि अगाडि जहाँ रक्सी ज्यादा खाने कि, घरमा पनि स्वास्नीहरूलाई त्यस्तै पीडा हुने, दलितहरूको इन्डिया आएको पैसा पनि केही काम गर्नु छैन कि, पुरा रक्सीमै खाने कि, रक्सी खाएर त्यही व्यवस्था पनि नगरेको छ, त्यस्तो छ अवस्था छ। अब बच्चा बच्ची त्यसै नै कापी किताब पाउँदैन, स्कुल जाँदाखेरि ड्रेस पाउँदैन, उसले ड्रेस छ भनेपछि कापी किताब पाउँदैन, डटपिन छ भने सिसाकलम पाउँदैन। त्यसै कारणले मैले यो सबभन्दा यही जहाँ रक्सीकै नै गर्दाखेरि हाम्रो गाउँमा नै त्यही देखिरहेको छु, त्यही भएर त्यही नै गर्ने कोसिस गरिरहेको छु। उसो त अन्य जातिले पनि दलित समुदायका व्यक्तिलाई भेदभाव गरे भनेर समय समयमा जातीय भेदभाव अन्त्यका लागि सरकारी तथा गैर सरकारी निकायबाट पहल नभएको भने होइन। कानूनमा त देशलाई नै छुवाछुत मुक्त घोषणा गरिएको छ, तर दलित समुदायले वास्तविकतामा त्यसको अनुभूति गर्न पाएका छैनन्। दलितहरूले यसरी कहिलेसम्म विभेद सहेर बस्ने त? कर्णाली प्रदेशसभा सदस्य यज्ञ बहादुर बिसी, छुवाछुतका कुराहरू होस्, चाहे शिक्षाका कुराहरू होस्, चाहे स्वास्थ्यका कुराहरू, जबसम्म हामीले यो सामाजिक विभेदकारी नीतिलाई अन्त्य गर्न सक्दैनौँ, तबसम्म हामी सम्मिलित र सुखी हुन सक्दैनौँ। हामी अब हाम्रो कल्चर संस्कार जो जगडिएको चाहिँ जुन छुवाछुत प्रथा, जुन एक किसिमले विभेदकारी प्रथा छ, यसलाई चाहिँ अन्त्य गर्नका लागि हामीले आफ्नै घरबाट चाहिँ सुरुवात गर्नुपर्छ।